मनुष्य के स्पंज समान फेफड़े हवा सोखने के लिए बने हैं, लेकिन कुछ लोग फेफड़ों को बीड़ी सिगरेट का धुआं सोखने के लिए इस्तेमाल करते हैं। एक आम धूम्रपान करने वाले व्यक्ति के फेफड़ों को अगर आप निचोड़ कर देखें तो इतनी मात्रा में आपको साल भर का कैंसर पैदा करने वाला टार मिलेगा। इतना टार आपको बीमार, बहुत बीमार बनाने के लिए काफी है। A few moments later. अत पौने इंच पौने डिले बाय ना? छोड़ दे। सा अंजले पन टाइम में जान सा आधे साले क्वेश्चन सोच रहे थे तेरा डिले का क्या आमी है डिले जानी हो छोड़ दे। क्यों लोगे बिस्तारै बिस्तारै धानी कि मैले जिते साथी भन्ने यस्ता होइन होइरहेन सो त रोहित सर आउनु भएन रोहित सरले के गर्नु भयो हिजो अभिषेक सरले पढ्न दिनुभयो थियो नि त्यही सोध्नु होइन सरी त हामी
बस तिम्रो किन एन्टिला नमस्ते सर नमस्ते सर नमस्ते सर नमस्ते भनेर म छोडिदिन्छु सोसियल नमस्कार गरेर होइन तिमीले कसरी भिन्दा जाऊ अनि सर पानी हाल्न लाग्यो त चाहिँ फेरि किन ढिलो भएको नि म धारा पनि नलाग्छ सर बता लिन आए सर एउटा क्वेसन सोध्छु सोध्नु सरलाई टु टु कति हुन्छ टु टु फोर हुन्छ कहिले भने टु टु फोर हुन्छ टु टु ट्वेन्टी टु हुन्छ यति थाहा छैन ए सर बता हुन्छ सोध्नु सर सोध्नु टु टु कति हुन्छ सर ट्वेन्टी टु हुन्छ ट्वेन्टी टु सर सब्जी खेल्दै सब्जी खाँदै मलाई चिकन सँग डिनर खाँदै थिएँ मलाई त ढिलो भएन सर तपाईँले नि खेल्नुहुन्छ तपाईँको तपाईँको आइडी के हो पढाइको टाइममा एमर्जेन्सी आइडी के हो भन सर कस्तो टाउकोमा फेरि यो टाउकोमा कि यो यो भन् न सर त्यो त मलाई थाहा होइन तपाईँले थाहा होइन भन्नु क्यारे टाउकोमा त 2000 कपाल छ सर तपाईँलाई कसरी थाहा भयो थाहा छ भन् न त आज यहाँसम्म कि डिस्टर्ब छ ल बस सर नआएको टोइलेट म्याथ एकदम म्याथ बोल्न जाने बस सर टु प्लस टु टु मलाई आएछ सर सबैलाई एउटा सोध्नुहुन्छ मलाई चाहिँ दुइटा सर यसलाई चाहिँ एउटै सोध्नु भएको छैन मलाई चाहिँ दुइटा सरी सर बस म्याथ ग्रेडर म्याथ बोल्दा आइजे सर 9 + 9 = 18 क्यान आई कम इन ल ल आइजे तर किन लगाले सर मैले लगालेको होइन तानेको अझै बढी बोल्छ ज्याकेट किन लगाएको सर मैले कहाँ ज्याकेट लगाउँछ के लगाउँछ नि हुड के हुड हुड र ज्याकेट एउटै होइन तपाईँले त भन्नुभयो होइन मनिषेलाई बस बस पेन्ट बस पढेर आइदियो बुझिस् हुन्छ सर एक्टिभ गरेर नभए सिलाउनु